आउनुहोस् हामी यशायाको पुस्तकमा पल्टाउँ। यस समय यशायाको पुस्तक 40 अध्याय 27 पदबाट लेखिएको छ, हे याकुब, मेरो मार्ग परमप्रभुबाट लुकेको छ र मेरो न्याय मेरा परमेश्वरबाट हटेर गइसकेको छ भने तिमी किन भन्छौ? अनि हे इजरायल, तिमी किन यस्तो बोल्छौ? परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता न लल्याक लुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भनी के तिमीले जानेका छैनौ? अथवा के तिमीले सुनेका छैनौ? उहाँको समझ पत्ता नलाइ नसक्नुको छ। उहाँले लल्याक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ। जवानहरू पनि लल्याक लुलुक हुनेछन् र थाक्नेछन्, जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। उनीहरू चिलहरू चाहिँ पखेटाले उँभो उँभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैनन्, उनीहरू हेर्नेछन् र लल्याक लुलुक हुने छैनन्। र यहाँ भनिएको छ 31 पद हामीले पढौँ, परमप्रभुको बाटो हेर्नेहरू। अब परमप्रभुको बाटो हेर्नेहरू भन्नाले कस्ता प्रकारका मानिसहरू होला? परमप्रभुको बाटो हेर्नु भने के हो त? किन हामीलाई प्रश्न बताइएको छ कि परमप्रभुको बाटो हेर्नेहरूले चाहिँ नयाँ बल पाउँदै जानेछन्। र नयाँ बल पाउने कुरा जुन आएको छ यो सन्दर्भमा कि जवानहरू पनि, जति नै शक्तिशाली भन्नेहरू पनि लल्याक लुलुक हुन्छन्, थकित हुन्छन्, सामर्थ्य कम हुँदछ। तर भनिएको छ 31 पदमा त्यहाँ यस्तो प्रकारका मानिसहरू छन्, अवस्था फरक छ। हो, जवान पनि थाक्छन्, बलियो छु भन्नेहरू पनि कमजोर हुन्छन्, तर यस्तो प्रकारका व्यक्तिहरू समूह त्यहाँ छ जसलाई परमप्रभुको बाटो हेर्नेहरू भनिएको छ, जो चाहिँ नयाँ बल पाउँदै जान्छन्। यतापट्टि याद गरौँ, बलिया बलिया भन्नेहरू लल्याक लुलुक पर्दै थकित हुँदै गइरहेका छन्। यतापट्टि हेर्नुहोस् त, ती परमप्रभुको बाटो हेर्नेहरू जो नयाँ बल पाउँदै ताजा सामर्थ्य पाउँदै अघि बढिरहन्छन्। कस्तो अचम्म! तपाईँलाई कस्तो लाग्छ? र हामीलाई यही लाग्छ सबैलाई कि हामी परमप्रभुको बाटो हेर्नेहरूमध्ये एक बन्न चाहन्छौँ, होइन र? के आशिष त्यहाँ रहेछ। संसार हामी हेर्छौँ हरेक प्रकारले शिथिल पार्ने, थकित पार्ने कुराहरू छन्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ आशा छ त्यहाँ। आनन्दको विषय यो हो कि हामी नयाँ बल पाउन सक्छौँ। तर हामी परमप्रभुको बाटो हेर्नेहरूमध्ये हुन आवश्यक छ। र आज तपाईँलाई र मलाई प्रश्न यो छ कि हामी परमप्रभुको बाटो हेर्नेहरूमध्ये एक हौँ कि हामी परमप्रभुको बाटो हेर्छौँ? यसको अर्थ के हो त? परमप्रभुको बाटो हेर्नु भने के हो? र यसलाई परमेश्वरमा पर्खनु भनेर पनि हामी विचार गर्न सक्छौँ, बुझ्न सक्छौँ। र हिब्रूमा काभा भन्ने शब्द छ र इङ्ग्लिसमा यसलाई वेट भन्ने शब्द अनुवाद भएको छ। अथवा परमप्रभुको बाटो हेर्नु, उहाँको समयलाई पर्खनु, उहाँलाई पर्खनु, उहाँलाई अपेक्षा साथ, आशा साथ हेर्नु, उहाँमा भरोसा गर्नु, त्यो भन्न खोजेको। उहाँलाई हेर्नु भन्नाले कुनै अब दूरबीन ल्याएर प्रभु कहाँ हुनुहुन्छ, स्वर्ग कति टाढा छ, कुन दूरबीनले उहाँलाई हेर्न सकिन्छ? त्योभन्दा पनि यहाँ के देखाइएको छ? उहाँमा पर्खनु, उहाँको बाटो हेर्नु, अपेक्षा साथ, आशासित, विश्वास साथ उहाँलाई हेर्नु, उहाँमाथि भरोसा गर्नु। किनभने त्यहाँ थकित हुने कुराहरू छन्, लल्याक लुलुक हुने कुराहरू छन्। 31 पदले पढ्यो, थकित हुने। थकित हुनु भने के हो? सङ्घर्ष र कठिनाइको कारणले गर्दा बलको कमी हुनु है। थकित हुने त्यो अर्थ यहाँ आएको छ। सङ्घर्ष छ, त्यहाँ कठिनाइहरू छन्, जसको कारणले गर्दा तपाईँहरू मेरो बल सामर्थ्य कमी हुँदछ, घट्दछ। अनि लल्याक लुलुक भने के हो? इङ्ग्लिसमा फेन्ट भनेको छ। फेन्ट भने बुझ्छ बेहोस हुनु, लड्नु। अनि लल्याक लुलुक भनेको चाहिँ बल नभएको कारणले लड्नु। अब अझै अघि बढ्ने सामर्थ्य छैन, थकित भएर त अलिअलि हिँड्न सकिएला, अब त लल्याक लुलुक भयो, अब अघि बढ्न सकिँदैन, एक पाइला पनि चल्नेवाला छैन। थकित अनि लल्याक लुलुक, सङ्घर्ष कठिनाइको कारणले गर्दा सामर्थ्य बल कम भएको छ, अनि फलस्वरूप बल नभएको हुनाले अब लडेको अवस्था, अघि बढ्न नसक्ने अवस्था, त्यो अवस्था यहाँ आएको छ। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछन्। त्यो अपेक्षा गर्नु परमेश्वरमा, परमेश्वर पर्खनेहरू भनेको थियो, परमेश्वरमा आशा गर्नेहरू,
कि मभन्दा उहाँ महान हुनुहुन्छ, मेरो जुन क्षमता छ, मेरो जुन सामर्थ्य छ त्योभन्दा धेरै बढी उहाँको छ। म उहाँमा पर्खन्छु। म आफै झट्ट यो काम गरिहाल्दिनँ, म आफ्नै तरिकाले अघि बढ्दिनँ, म उहाँमा पर्खन्छु, म उहाँको बाटो हेर्छु, उहाँको अगुवाई खोज्छु। परमेश्वरमाथिको त्यो अपेक्षा अनि त्यो बुझाए कि मभन्दा उहाँ सधैँ महान हुनुहुन्छ। तपाईँले एउटा केटीको विषय सुन्नुभयो होला, मैले पहिला भनेको थिएँ उदाहरण कि एउटा केटी चाहिँ आमासँग पसलमा गएछ होइन, अनि आमाले कि सामानहरू किन्ने बेलामा छोरीलाई सँगै लिएर गएछन् पसलमा, अनि पसल सुपर मार्केट जस्तो, अनि आमाले चाहिँ अनि विभिन्न सामानहरू हेर्दै हेर्दै गइरहेछ। अनि पैसा तिर्ने बेलामा काउन्टरमा आइपुगेछ, पैसा तिर्ने काउन्टरमा, अनि त्यो पसलेले भनेछ त्यो सानो केटीलाई, नानी अनि त्यो काउन्टरमा चाहिँ एउटा भाँडामा चक्लेटहरू रहेछ, त्यो सित्तैमा हो नानी, बच्चाहरूको लागि तिमीले त्यो झिकेर चक्लेट लिन सक्छौ, लिऊ। अनि त्यो केटी चाहिँ अकमकिएछ होइन, उसले लिन चाहेनछ, अलिक लाज लागेको जस्तो डराएको जस्तो भएछ। अनि उसको आमाले उसलाई उत्साह दिएछन्, होइन छोरी नडराऊ न, त्यो लिऊ न, लिऊ, कसरी लिऊ भन्नुभएको छ, सित्तैमा हात यस्तो बढाऊ, ठ्याक्क त्यहाँबाट झिकेरै लिऊ, तिमीलाई मनपर्ने चक्लेट पनि रहेछ, फेरि तिम्रो बेस्ट चक्लेट रहेछ, लिऊ लिऊ लिऊ, डराउनु पर्दैन। तर जति भने पनि उसले मानेनछ, यत्तिकै बसिसकेको लिनै चाहेनछ। अनि बल्ल बल्ल त्यो पसलेले होइन अब यो ऊ चाहिँ लाज लाग्यो उसलाई भनेर झ्याप्प यसो निकालेर उसलाई दिएछ, उसले टक्क हात थापेछ, धन्यवाद भनेछ, लिएर गएछ। अनि बाटोमा जाने बेला आमाले सोधेछ छोरीलाई, किन तिमी यस्तो लाज मानेको, तिमी त लाज मान्दैन थियौ त, तिमीलाई मनपर्ने चक्लेट पनि थियो, किन तिमीले यसरी झिकेर नलिएको? अनि उसले भनेछ, किन मलाई थाहा थियो मेरो हातभन्दा त्यो पसलेको हात ठुलो छ होइन, मैले झ्याप्प झिकेर दिँदा धेरै आउँछ, मैले लिँदा त सानो छ मेरो हात। त्यो प्रकारको बुझाए कि मभन्दा उहाँ महान हुनुहुन्छ। अनि त्यो एउटा उदाहरण मात्र हो कि हामी आफ्नै प्रयासले अघि बढ्छौँ, हामी धेरै टाढा पुग्न सक्दैनौँ, धेरै गर्न सक्दैनौँ, तर हामी बुझ्छौँ कि परमेश्वर मभन्दा महान हुनुहुन्छ, उहाँलाई काम गर्न दिनु उत्तम छ। त्यसैले परमेश्वरको बाटो हेर्नेहरू, अनि यो सङ्घर्षमा मात्रै पर्खिने कुरा होइन, तर जीवनभरि नै हाम्रो जीवनको हरेक पक्षमा जब हामी एकदम परीक्षामा पर्छौँ, थकित हुन्छौँ, हामी सङ्घर्षमा हुन्छौँ, त्यति बेला उहाँलाई पर्खने, त्यति बेला उहाँमाथि भरोसा गर्ने मात्र कुरा होइन यो, तर यो जीवनभरिको विषय, जीवनको हरेक क्षेत्रमा हामी उहाँलाई पर्खन्छौँ। हामी युवाहरू छौँ, हाम्रो पढाइको विषयमा होइन र हाम्रो जागिरको विषयमा होला, हामी ठुलाहरू छौँ, हाम्रो परिवारको विषयमा होला, हरेक विषयमा हरेक क्षेत्रमा हामी उहाँलाई पर्खन्छौँ। अनि ती पर्खनेहरू धन्यका हुन्, कि जति नै बलियो भन्नेहरू पनि। अनि कसको उदाहरण दिउँ त? प्रभुले उदाहरण दिनुभयो 30 पद जवानहरूको, कि जवानहरू भन्नाले बलियोहरू, सामर्थ्य भएकाहरू बुझिन्छ नि होइन र? तर 30 पदमा पढ्यौँ, प्रभुले एकदम निश्चयता साथ भन्नुभयो कि जवानहरू पनि लल्याक लुलुक हुनेछन् र थाक्नेछन्, ग्यारेन्टी। अनि जवानहरू मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। हामी आफै बलियो छौँ, सामर्थ्य छौँ भन्न सक्दैनौँ, हाम्रो जतिसुकै क्षमता किन नहोस्, हामी लड्नेछौँ, थकित हुनेछौँ, लल्याक लुलुक हुनेछौँ। तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछौँ। र आज पहिलो कुरा हामी यो विचार गरौँ यस समय परमप्रभुको बाटो हेर्नुको आवश्यकता। जब हामी यसाया 40 अध्यायमा आउँछौँ, तपाईँले हेर्नुहोस् यहाँ एक पदबाट हामी हेर्दै जाँदा यो परमप्रभुको बाटो हेर्नु भनेको के हो, यस सम्बन्धमा महत्त्वपूर्ण शिक्षाहरू तपाईँ र मलाई दिएको छ। अनि यस्तो खण्ड हो यसाया 40 अध्याय जुन तपाईँ र हामी हरेक विश्वासीले बारम्बार दोहोऱ्याएर अध्ययन गर्न आवश्यक छ। यसमा तपाईँ र मेरो आशिष छ। हामी देख्छौँ पहिलो कुरा यहाँ जब हामी परमप्रभुको बाटो हेर्नुको विषयमा कुरा गर्छौँ, पहिलो कुरा विचार गरौँ, परमप्रभुको बाटो हेर्नुको आवश्यकता आवश्यक किन छ त? मैले किन प्रभुको बाटो हेर्ने, किन मैले अपेक्षा साथ प्रभुमा पर्खने, उहाँमाथि भरोसा गर्ने? पहिलो कुरा हेर्नुहोस् 1 र 2 पदमा, यसाया 40 को 1 र 2, तिमीहरूका परमेश्वर भन्नुहुन्छ, सान्त्वना दियो, मेरो प्रजालाई सान्त्वना दियो। कति सुन्दर तरिकाले यो अध्याय अघि बढेको छ। यरुसलेमसँग सान्त्वनाको कुरा गर र यसलाई कराएर यसो भन, तिम्रो लडाइँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, कि त्यसले आफ्नो सबै पापहरूको निम्ति परमप्रभुको हातबाट दोब्बर पाएको छ। हामी पहिलो कुरा देख्छौँ यहाँ हामीले प्रभुको बाटो हेर्नु आवश्यक छ, किन हामी सबै पापी छौँ। पापको कारणले गर्दा
हर हिसाबले शिथिल थकित हुँदछौँ। अनि इजरायलीको अवस्था त्यही थियो। उनीहरूको बिचमा अधर्म थियो, परमेश्वरको व्यवस्थालाई त्यागेका थिए, प्रभुको वचनलाई पालन गर्दैन थिए। अनि उनीहरूले परमेश्वरले हेर्नु पर्थ्यो। परमेश्वरले मात्र उनीहरूलाई अधर्मको क्षमा दिन सक्नुहुन्थ्यो। आज तपाईँ मेरो अवस्था त्यही हो। अनि हामी कोही छौँ यसु ख्रिस्टलाई आफ्नो मुक्तिदाता भन्ने चिन्ह बाँकी छ भने हामीले परमेश्वरले हेर्न बाँकी आवश्यक छ। प्रभुलाई नचिन्दाको अवस्था हामी हरेकको त्यही हो। हर हिसाबले थकित, लल्याक, शिथिल, पापको कारणले गर्दा। अनि हामी उहाँलाई हेर्छौँ, उहाँमाथि भरोसा गर्छौँ, किनभने उहाँले पाप हाम्रो क्षमा दिनुहुन्छ। अनि हामी विश्वास गरेपछि पनि यदि केही कुरामा सङ्घर्षरत छौँ भने पाप एउटा त्यो कारक हुनसक्छ। अनि परमेश्वरलाई हेर्छौँ, उहाँ कहाँ आउँछौँ र आफ्नो पापहरू प्रस्ताव गर्छौँ। तिम्रो लडाइँ पुरा भयो, तिम्रो अधर्म क्षमा भयो, किनकि त्यसले आफ्ना सबै पापहरूका निम्ति परमप्रभुको हातबाट दोब्बर पाएको छ। पापको सधैँ त्यहाँ ज्याला छ। पापले सधैँ परमेश्वरको न्याय त निम्ताउँदछ। र आज हामी विश्वासहरू यस विषयमा संवेदनशील छौँ, सचेत हुन्छौँ। मेरो जीवनमा कुनै पाप छ कि मैले कुनै तरिकाले प्रभुलाई दुखी तुल्याइरहेको छु कि मैले परमेश्वरलाई हेर्न आवश्यक छ, उहाँ भरोसा गर्न आवश्यक, उहाँ कहाँ आउनु छ, परमप्रभुको बाटो हेर्नुको आवश्यकता। त्यति मात्र होइन, तपाईँले हेर्नुहोस्, जब 3 पदबाट हामी देख्छौँ, अहिले हामी 6 पदबाट पढौँ। यशाया 40को 6 पदबाट त्यस आवाजले भन्यो, कराएर भन्। अनि उसले भन्यो, कराएर म के भनौँ? सबै प्राणी घाँस हो, अनि त्यसको सारा सुन्दरता मैदानको फुल जस्तै। के तपाईँले आफूलाई 6 पदमा भेट्नुभयो? हामी कसले भेट्यौँ? हामी आफूलाई 6 पदमा हामी हरेकको नाम त्यहाँ लेखेको छ नि, होइन र? सबै प्राणी, म पनि परेँ, हामी सबै पऱ्यौँ। हामी घाँस हो, अनि त्यसको सारा सुन्दरता मैदानको फुल जस्तै। अनि घाँसको चरित्र यदि हामीले बिर्सेका छौँ भने प्रभुले सम्झना गराउँछ 7 पदमा। घाँस सुकिजान्छ, फुल ओइलिन्छ, किनकि परमप्रभुको आत्मा त्यसमाथि बहनुहुन्छ। निश्चय मानिस घाँस हो। 8 पद, घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। हामी प्रभुको बाटो किन हेर्छौँ? अर्को कुरा हामी देख्छौँ कि हाम्रो जीवन फुल झैँ क्षणिक छ, हाम्रो जीवन फुल झैँ कमजोर छ, सानो मूल्यको छ। अनि यदि हामी कमजोर छौँ, हाम्रो यो स्वाभाविकै रूपमा हामी यसरी नै बनाइएका छौँ कि हामी हर हिसाबले कमजोर छौँ। परमेश्वरको तुलनामा हामी केही पनि होइनौँ। जसरी घाँस आज छ भोलि छैन, त्यो फुल हेर्दा सुन्दर देखिएला, हामी परमेश्वर सुन्दर सृष्टि हौँ, तर कति त्यो कमजोर छ। अलिकति यस्तो चुडायो भने त चुटिहाल्छ, खुट्टाले किल्चेपछि त्यो चाहिँ नराम्रो भइहाल्छ। हामी आफ्नो कमजोरीलाई महसुस गर्छौँ। हाम्रो कति हामी कमजोर छौँ, क्षणिक छौँ भन्ने कुरा देखाइएको छ। अनि त्यो कुरा बुझ्दै हामी त्यो आवश्यकता देख्छौँ, प्रभु मलाई चाहिँदछ, मैले प्रभुलाई हेर्नु आवश्यक छ। मेरो जीवनको हरेक क्षेत्रमा, हरेक निर्णयमा, हरेक कुरामा मलाई परमेश्वरको सहायता आवश्यक छ। मैले परमेश्वरलाई हेर्न आवश्यक छ, उहाँदेखि भरोसा गर्न आवश्यक छ, उहाँलाई पर्खन आवश्यक छ। हामी क्षणिक छौँ, कमजोर छौँ। त्यति मात्र नै 11 पदमा हामी जाउँ। यशाया 40को 11 लेखेको छ, उहाँले आफ्नो बगाललाई गोठालाले झैँ चराउनु हुनेछ, उहाँले पाठाहरूलाई आफ्नो पाखुराले बटुल्नु हुनेछ, तिनीहरूलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ र दुहुना भेडी बाख्रेहरूलाई बिस्तारै बिस्तारै डोर्याउनु हुनेछ। कति सुन्दर पद थियो। परमप्रभुको बाटो हेर्नुको आवश्यकताहरूको यो हो कि हामीलाई अगुवाई आवश्यक छ। हामी कसलाई आज अगुवाई चाहिन्छ? हामी हरेकलाई चाहिन्छ। मलाई अगुवाई चाहिन्छ। म के निर्णय गर्ने, मैले के बोल्ने, कसरी व्यवहार गर्ने, कहाँ जाने, त्यो हरेक विषयमा तपाईँ र मलाई गोठालोको खाँचो छ, होइन र? गोठाला बिनाको अवस्था हामीले अनुभव गरेका छौँ। बाइबलले हामीलाई प्रकट गर्दछ कि हामी परमेश्वरलाई चिन्न अगाडि बाटो बिराएका, गोठाला बिनाका, बरालिएका भेडाहरू जस्तो थियौँ। कहाँ जाने, के गर्ने, कसो गर्ने, कुनै हामीलाई थाहा छैन। हामी प्रत्येकलाई गोठालोको खाँचो छ, अगुवाई हामीलाई आवश्यक छ। अनि त्यसलाई हामी
यो आवश्यकतालाई बुझ्छौँ, ओहो मैले प्रभुलाई हेर्न आवश्यक छ, परमप्रभुको बाटो हेर्नु छ, परमप्रभुमाथि भरोसा गर्नु छ, उहाँलाई पर्खनु छ। किन म पापी स्वभावको छु, म क्षणिक छु, कमजोर छु, अनि मलाई अगुवाई चाहिन्छ। मेरो आफ्नो तरिकाले निर्णय गर्दा म सधैँ गलत निर्णय गरिरहन्छु, म गलत बाटोमा गलत तरिकामा अघि बढिरहेको हुन्छु। मलाई यस्तो गोठाला चाहिन्छ जसले मेरो हरेक अवस्था जान्नुहुन्छ। 11 पद हामीले त्यो देख्यौँ नि, उहाँले पाठालाई आफ्नो पाखुराले बटुल्नुहुन्छ भनेको छ। बगालाई गोठालाले चाहिँ चराउनु हुनेछ, त्यसलाई आफ्नो छातीमा उठाएर हिँड्नुहुनेछ। प्रेम वास्ता अनि दुहुना भिडी बाख्रीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ। हामी हरेकको आवश्यकता उहाँ जान्नुहुन्छ। ती दुहुना भिडी बाख्रीहरूलाई हतार हतार डोर्याउनु त नमिल्ला, गाह्रो छ। हरेकको आवश्यकता उहाँ जान्नुहुन्छ। अनि प्रभुले प्रश्न पार्नुभयो, उनीहरूलाई बिस्तारै बिस्तारै डोर्याउनुहुनेछ। परमेश्वर जसरी डोर्याउनुहुन्छ कोही मानिस डोर्याउन सक्दैन। अनि हामी हरेकको आवश्यकता जान्नुहुन्छ। हाम्रो अवस्था एक एक गरी उहाँलाई थाहा छ। हामीलाई बिस्तारै बिस्तारै डोर्याउनु पर्ने हो कि हामीले अलिअलि लट्ठीले घोषघास गर्नुपर्ने हो कि मलाई थाहा छ। त्यसैले यो अद्भुत अगुवा हामीलाई आवश्यक छ। त्यसैले हामी यो आवश्यकता बुझ्छौँ, ओहो मैले प्रभुलाई हेर्नु छ है, मैले उहाँमाथि भरोसा गर्नु छ। त्यति मात्र न, अझ हेर्नुहोस् त 15 पद। अब सबै पदहरू हेर्दा धेरै समय लाग्दैन, हामी हेर्दैछौँ यहाँ। यसाया 40 को 15 जाउँ। अब हेर, जातिहरूता बाल्टीको एक थोपा जस्तो मात्र हो र तराजुमा टाँसिएको मसिनो धुलो जस्तो मात्र गनिन्छ। हेर, उहाँले टापुर एउटा कण झैँ उठाउनुहुन्छ अनि आगो बाल्नलाई लेबानोन पनि पर्याप्त छैन, न त होमबलिका निम्ति त्यसका पशुहरू नै पर्याप्त हुन्छ। लेबानोनमा पाउने सबै काठहरू जलाएर त्यहाँ पाउने सबै पशुहरूबाट उहाँलाई बलिदिए पनि त्यो पुग्दैन। 17 पद, उहाँको सामु सबै जातिहरू शून्य बराबर छन् अनि तिनीहरू ती उहाँका निम्ति शून्यभन्दा कम र व्यर्थ गनिन्छन्। अब तपाईँले एउटा प्रश्न सोधौँ, 2 भन्दा कम के हो? 1, 1 भन्दा कम के हो? 0। अब 0 भन्दा कम के हो? हामी है, जवाब त्यस्तो रहेछ है त। म्याथमा हामी त्यसरी उत्तर दिन सक्छौँ। कि प्रभुले त्यही भन्नुभयो, उनीहरूका निम्ति 0 भन्दा कम, 0 भन्दा पनि कम। त्यो तपाईँ र म कुनै गणना पनि गर्न लागेको छैन, लेखाजोखा पनि त्यहाँ गरिनु आवश्यक छैन। लेखाजोखा गणनाको लागि त्यो अङ्क सिस्टम आएको हो नि होइन र 1 नम्बर 2 नम्बर 2टा छ 3टा छ 4वटा छ 5वटा छ। हाम्रो त कुनै भ्यालु अर्थ मूल्य नै छैन प्रभुको महानताको तुलनामा कि हामी 0 भन्दा कम। तराजुमा टाँसिएको सानो धुलोले कि तौलमा नाप्दाखेरि के फरक पार्छ होइन। हाम्रो कोही साथीहरू आउनुहुन्छ साइकलमा तरकारी बेच्दै, अब हाम्रो आफ्नै साथी त होइन होला, तर हामी जस त्यहाँ आउनुहुन्छ तरकारी बेच्न, अनि उहाँले जोख्नुहुन्छ तराजुले। सानो धुलो छ कि छैन, हामी पहिला तराजु पुस्न लाउँछौँ त, त्यो गर्दैनौँ हामी। त्यो अलिकति हाँस उठ्ने कुरा हुन्छ होइन। नि एकछिन तपाईँले त्यो जोख्न अगाडि पहिला त्यो धुलोहरू सबै सफा गर्नुहोस् त। काठमाडौँको धुलोहरू त्यहाँ लाग्यो होला तराजुमा, वेट अलिक बढी होला होइन, अलिक पुसौँ है त पहिला मिलाएर, मै टालो दिन्छु बरु। हामी त्यो भन्दैनौँ, आवश्यक छैन। तराजुमा टाँसिएको धुलो हो त 15 पद होइन, मसिनो धुलो। धुलो पनि धेरै हुन्छ नि होइन र, ठुलो धुलो सानो धुलो, धुलोमा पनि मसिनो धुलो। अब हामी को रहेछौँ त बुझ्दैछौँ। अनि त्यो तुलनामा परमेश्वर कति महान हुनुहुन्छ। अनि यो सबै भन्नुको उद्देश्य यही हो कि हामी वास्तवमा कति नीच छौँ अनि उहाँ कति महान हुनुहुन्छ हामी बुझ्न सकौँ र हाम्रो आवश्यकता जान्न सकौँ कि मलाई परमेश्वर आवश्यक छ, मैले प्रभुको बाटो हेर्नु छ, म उहाँमाथि पर्खनु छ, उहाँमाथि भरोसा गर्नु छ। कि हामी आवश्यकता बुझ्दैछौँ, किन प्रभुको बाटो हेर्ने, किन उहाँमाथि भरोसा गर्ने? हामी अगण्य छौँ, कुनै मूल्य छैन। त्यति मात्र हामी 30 पदमा अब यसाया 40 को 30 हामी अघि हेरिसक्यौँ। जवानहरू पनि लल्याकलुडुक हुनेछन् र थाक्नेछन्, जवान मानिसहरू बिल्कुलै ठेस खाएर लड्नेछन्। किन प्रभुको बाटो हेर्ने, किन उहाँलाई पर्खने, उहाँमाथि भरोसा गर्ने? किन हामी सजिलै थकित हुन्छौँ, हामी सजिलै लल्याकलुडुक हुन्छौँ, हामी सजिलै शिथिल हुँदछौँ। सबैभन्दा बलवान पनि
कमजोर हुँदछौँ। त्यसैले पहिलो कुरा हामीले हेऱ्यौँ परमप्रभुको बाटो हेर्नुको आवश्यकता। अब अर्को कुरा पनि हामी हेरिहालौँ। दोस्रो कुरा परमप्रभुको बाटो हेर्नुको आधार। अब ठिक छ, हामीले बुझ्यौँ आवश्यकता त्यहाँ छ, हो म कमजोर छु, मैले प्रभुलाई हेर्नुपर्छ। तर प्रभुलाई नै किन त? कि मैले अरू मान्छेलाई हेर्न मिल्दैन? कि मैले अरू कुराहरूलाई हेर्न मिल्दैन? किन परमेश्वरलाई नै हेर्नुपर्ने त? परमप्रभुको बाटो हेर्नुको आधार के हो त? किन उहाँलाई हेर्ने त? राम्रो प्रश्न है त। अब हेर्नुहोस् परमेश्वरको उत्तर 1 पदबाट फेरि अघि हामीले हेरिसक्यौँ। पहिलो कुरा 1 र 2 पद अनुसार कि परमेश्वरले पाप क्षमा दिनुहुन्छ। उहाँले मात्रै तपाईँ र मेरो पाप क्षमा दिन सक्नुहुन्छ। त्यहाँ कुनै यस्तो व्यक्ति छैन, कुनै विद्वान छैन जसले तपाईँ र मेरो पाप क्षमा दिन सक्छ। त कसलाई हेर्ने हामी? कि हामी ढुङ्गाको मूर्तिलाई हेर्ने? कि हामी ढुङ्गाको मूर्तिलाई दण्डवत गर्न जान्छौँ? ओ मलाई मुक्ति देऊ, मलाई अगुवाई गर? होइन, सम्भव छैन। परमेश्वरले हाम्रो अधर्म क्षमा दिनुहुन्छ। त्यसैले हामी उहाँ कहाँ आउँछौँ, उहाँलाई हेर्दछौँ, उहाँमाथि भरोसा गर्दछौँ, उहाँले पाप क्षमा दिनुहुन्छ। त्यति मात्र 8 पद अनुसार हामी हेऱ्यौँ एशिया 40को 8 हेर्नुहोस् फेरि, घाँस सुकिजान्छ, फुल ओइली जान्छ, तर हाम्रो परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। अनन्त वचन। अनि अनन्त वचन हुने परमेश्वर अनन्त परमेश्वर हो। हामी एकदम क्षणिक छौँ, कमजोर छौँ, तर उहाँ अनन्त हुनुहुन्छ। त्यहाँ कोही यस्तो व्यक्ति छ जो अनन्त छ, कहिल्यै नमर्ने, जसको न सुरु छ न अन्त छ? परमेश्वर बाहेकहरू त्यहाँ को छ त्यस्तो जसको न सुरु छ न अन्त छ? उहाँ अनन्त परमेश्वर, एल ओलाम भनिएको छ, अनन्त परमेश्वर। त हामी उहाँलाई हेर्छौँ, उहाँ माथि भरोसा गर्छौँ। 10 पदमा फेरि हामी हेरौँ, 10 पद पनि एशिया 40को 10, हेर प्रभु यहोवा बलियो हात लिएर आउनुहुनेछ र उहाँको पाखुराले उहाँको निम्ति शासन गर्नेछ। हेर उहाँको इनाम उहाँको साथमा छ र उहाँको काम उहाँको सामु छ। उहाँ सामर्थ्य परमेश्वर हुनुहुन्छ। उहाँको सामर्थ्य को छ? यति सामर्थ्य कि उहाँले वचनबाट नै सबै कुराहरू सृष्टि गर्नुभयो। जब हामी 12 पददेखि पढ्दै पढ्दै आउँछौँ, उहाँको सामर्थ्यको चाहिँ वर्णन यहाँ गरिएको छ। उहाँ अतुलनीय परमेश्वर हुनुहुन्छ। उहाँलाई हामी कोसँग तुलना गर्न सक्छौँ? केही पनि त्यहाँ त्यस्तो कुरा छैन जुन उहाँ आउन सक्छ, सक्दैन। त्यसैले उहाँ मात्रै यस्तो व्यक्ति हुनुहुन्छ जसलाई हामी हेर्न सक्छौँ। हाम्रो जुन आवश्यकताको हामीले अघि कुरा गर्नु, त्यो आवश्यकता, हरेक आवश्यकताको पूर्ति परमेश्वरले मात्रै गर्न सक्नुहुन्छ नि त। त्यसैले हामी उहाँलाई हेर्छौँ, अरू व्यक्तिलाई हेर्दैनौँ, कुनै थोकलाई हेर्दैनौँ। अनि हामीले 11 पदमा हेरिसक्यौँ, उहाँ असल गोठाला हुनुहुन्छ। उहाँ जस्तो असल गोठाला को छ? भन्छ 23 अध्याय हामी हरेकलाई थाहा छ। उहाँ मात्रै हाम्रो असल गोठाला, विश्वासीको गोठाला हुनुहुन्छ। जसले हामी हरेक अवस्था जान्नुहुन्छ। यहोवा यिरे परमेश्वर जसले प्रबन्ध गर्नुहुन्छ, हाम्रो खाँचोहरू जान्नुहुन्छ, हाम्रो हरेक अवस्था बुझ्दै त्यस अनुसार अनुग्रह, सान्त्वना, उत्साह, सामर्थ्य दिन सक्नुहुन्छ। प्रभु जस्तो गोठाला अरू को छ? कसलाई हामीले हेर्ने, कसलाई हामी पर्खने, कसमाथि भरोसा गर्ने? परमेश्वरलाई। परमप्रभुको बाटो हिँड्नुको आधार हामी यहाँ देख्दैछौँ। अनि 12 पदबाट हेर्नुहोस्, अब हामी एशिया 40को 12 पदबाट प्रभुले यसरी भन्नुहुन्छ, कसले समुद्रलाई आफ्नो हातको हत्केलामा नापेको छ, आकाशलाई बित्ताले नापजोक गरेको छ, पृथ्वीको धुला पाथीमा भरेको छ, अनि पहाडहरू पल्लामा र डाँडहरू तराजुमा तौलेको छ। कसले परमप्रभुको आत्मालाई बाटो देखाएको छ अथवा उहाँको सल्लाहकार भएर उहाँलाई सिकाएको छ? कससँग उहाँले सल्लाह लिनुभयो अनि कसले उहाँलाई शिक्षा दियो र न्यायको मार्गमा उहाँलाई सिकायो, उहाँलाई ज्ञान सिकायो र उहाँलाई समझको मार्ग देखायो? उहाँलाई प्रश्न पारिएको छ, परमेश्वर जस्तो समझदार, परमेश्वर जस्तो बुद्धिमानहरू को छ? कोही छ त्यहाँ? परमेश्वरलाई कसैले सल्लाह दिएको, परमेश्वरलाई कसैले बुद्धिको कुरा सिकाएको छ? उहाँ मात्रै सर्वज्ञानी, उहाँ मात्रै बुद्धिमान परमेश्वर हुनुहुन्छ। त्यसैले हामी उहाँलाई हेर्छौँ, उहाँमा आश्रित हुन्छ। हामी कसलाई भरोसा गर्ने?
को छ त्यस्तो यस्तो महान व्यक्ति, यति बुद्धिमान व्यक्ति, उसले हामीलाई सहायता गर्न सक्छ हाम्रो आवश्यकताहरूमा? छैन कोही पनि, केवल परमेश्वर जो समझदार, बुद्धिमान, उहाँको समझ र बुद्धिको कुनै नाप छैन। त्यसैले हामी परमेश्वरलाई हेर्छौँ। त्यति मात्र अझै प्रभुले भन्नुहुन्छ 18 पदबाट हेर्नुहोस्, यशाया 40:18 पदबाट अझै प्रभुले प्रष्ट पार्नुहुन्छ। चाहिँ आज हामी परमप्रभुको बाटो हेर्नेहरूको विषयमा कुरा गर्दैछौँ। परमप्रभुको बाटो हेर्नुको आवश्यकता, त्यो आवश्यकता नबुझेसम्म हामी कहिल्यै उहाँलाई हेर्ने छैनौँ। दोस्रो कुरा, परमप्रभुको बाटो हेर्नुको आधार, अनि त्यो पनि बुझेन भने कसलाई हेर्ने त? अब आवश्यकता त छ, अनि हरेक मानिसले एक हिसाबले बुझेको छ त्यो आवश्यकता, होइन र? त्यसले पहाडहरूमा जान्छन्, कोही समुद्रहरूमा जान्छन्, कोही ढुङ्गाको मूर्तिहरू खडा गर्छन्, उसले मेरो आवश्यकता पूर्ति गर्दैला कि भनेर। तर त्यो हावा त्यो सम्भव छैन। 18 पदबाट हेर्नुहोस्, तब तिमीहरू परमेश्वरलाई कोसँग तुलना गर्छौ, अथवा तिमीहरू कुन चाहिँ प्रतिरूपसित उहाँलाई दाँच्छौ? कारिगरले धातु गालेर खोपेको मूर्ति बनाउँछ, सुनारले त्यसलाई सुनले मोहर्छ र चाँदीका सिक्रीहरू ढालेर बनाउँछ। विश्व जो भेटिदिन नसक्ने गरी अति गरिब छ, त्यसले नमकिने काठ छान्छ। जो अलिक गरिब छ उसले काठको बनाउँछ, अलिक धनीहरूले सुनको बनाउँछ भन्ने कुरा। त्यसले आफ्नो निम्ति एउटा नहल्ने खोपेको मूर्ति तयार गर्नलाई एउटा निपुण कारिगरलाई खोज्छ। के तिमीले जानेका छैनौ? कि तिमीले सुनेका छैनौ? कि सुरुदेखि तिमीहरूलाई यो बताइएको थिएन र? पृथ्वीका जगहरू बसालेको समयदेखि नै के तिमीले बुझेका छैनौ र? पृथ्वीको गोलो परिधिमाथि बस्नु नै उहाँ हुनुहुन्छ र त्यसका बासिन्दाहरू फट्याङ्ग्रा सरह छन्। उहाँले आकाशलाई पर्दा चाहिँ टाङ्नुहुन्छ, त्यसमा बस्न तिनलाई पाल चाहिँ फैलाउनुहुन्छ। उहाँले शासकलाई शून्य ठहराउनुहुन्छ, उहाँले न्यायकर्ताहरूलाई व्यर्थका तुल्याउनुहुन्छ। तिनीहरू रोपिने छैनन्, तिनीहरू छरिने छैनन्, तिनीहरूले ठुटाले पृथ्वीभित्र जरा हाल्ने छैन। अनि उहाँले तिनीहरूमाथि फुक्नुहुनेछ, तिनीहरू ओइलिनेछन्। भुमरीले तिनीहरूलाई नलका ठुटा चाहिँ लैजानेछ। तब तिमीहरू मलाई कसँग तुलना गर्छौ? वा म को बराबर हुनेछु? पवित्र जनले भन्नुहुन्छ। यसरी कोसँग हामी तुलना गर्छौँ परमेश्वरलाई? कुनै तुलनामा उहाँ आउनुहुन्न। काठको अनि कुनै धातुको मूर्ति बनाएर हामी उहाँलाई परमेश्वर पुज्छ, त्यो जस्तो मूर्खता के छ? अनि प्रभुले भन्नुहुन्छ 21मा, के तिमीले जानेका छैनौ? के तिमीले सुनेका छैनौ? यो सुस्थापित तथ्य हो, यो सबैलाई थाहा हुनुपर्ने तथ्य हो, विवाद गर्न नसकिने तथ्य हो कि हाम्रो परमेश्वर काठ, ढुङ्गा, कुनै सुन, चाँदी, धातु भन्दा धेरै महान हुनुहुन्छ। केसमा विवाद गर्ने हामी? केसमा हामी चाहिँ कुनै अब तर्कहरू वितर्कहरू गर्न आवश्यक छ? के तिमीलाई थाहा छैन? जानेका छैनौ? प्रभु कति महान हुनुहुन्छ। अनि यशाया मार्फत प्रभु त्यो देखाउनुहुन्छ, उहाँको महानता यहाँ प्रकट गरिएको कि हामी बुझ्न सकौँ हामी कति कमजोर छौँ, उहाँ कति महान हुनुहुन्छ। जब त्यो बुझ्छौँ हामी स्वस्फूर्त रूपमा, कसैको दबदबाब बिना, कसैको घचघचाइ बिना हामी स्वस्फूर्त रूपमा भन्छौँ, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँलाई हेर्छु, मलाई अगुवाई गर्नुहोस्, मलाई डोर्याउनुहोस्, मलाई सामर्थ्य दिनुहोस्। म अतुलनीय परमेश्वर हुनुहुन्छ, तुलना गर्न सकिन्न। अनि उहाँको यो अतुलनीय जुन चरित्र छ, उहाँ यति महान हुनुहुन्छ भन्ने कुरालाई अझै प्रष्ट पार्न उहाँले 26 पद दिनुभयो। हेर्नुहोस् त 26 पद। परमेश्वर हरेक कुरा प्रष्ट पार्नुहुन्छ, हामीले बुझेको चाहनुहुन्छ। 26 पद हेर्नुहोस्, एउटा सानो उदाहरण। अब आफ्ना आँखाहरू माथि उठाएर हेर, यिनीहरूलाई कसले सृष्टि गर्नुभयो? उहाँले यिनीहरूको गणलाई गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ। ताराको कुरा गरिएको, आफ्नो शक्तिको महानताद्वारा उहाँले ती सबैलाई नाम काडी काडी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन। उहाँले बोलाइसआउँछन्, त्यो स्थिर रहन्छन्। सानो उदाहरण दिनुभयो प्रभुले। आकाशमा हेरौँ त, ताराहरू, ती ताराहरू जुन हामी देख्छौँ नि, त्यो अनगिन्ती छ। धेरै वैज्ञानिकहरू, अनुसन्धान गर्ने व्यक्तिहरू ताराहरू गर्ने प्रयास गरेका छन्। भने चाहिँ हाम्रो यत्तिकै नाङ्गो आँखाले आकाशमा, खुल्ला आकाश हुँदा, बादल नभएको अवस्थामा 3000 ताराहरू देख्न सकिन्छ भन्छ है। अब हामी गन्या छैन होला, गर्नुभएको छ कसैले, यसो रातिहरू 3000 गर्न गाह्रै छ नि हामीलाई, तर देख्न सकिन्छ अरे चाह्यो भने। अनि सानो टेलिस्कोपबाट चाहिँ कति देखिन्छ अरे त 10 लाख ताराहरूसम्म देख्न सकिन्छ अरे।
10 लाखसम्म टेलिस्कोपबाट देख्न सकिन्छ। तर तपाईँलाई थाहा छ कि छैन, अन्तरिक्षमा चाहिँ हबल टेलिस्कोप भन्ने छ। हाम्रो सानो छ टेलिस्कोप होइन कि, स्याटेलाइटबाट पठाइएको रकेटबाट, अनि माथि अन्तरिक्षमा तैरिएर बस्छ, अनि त्यो ठुलो टेलिस्कोप हो। अनि त्यसबाट फोटो खिचेर मानिसहरूले विभिन्न ताराहरूको विषयमा अध्ययन गर्छन्, ग्रहहरूको विषयमा अध्ययन गर्छन्, यसरी ग्रहहरू पत्ता लागेको, अनि विभिन्न ताराहरू, अनि त्यो एकदम शक्तिशाली छ, एकदम टाढा टाढा पनि देख्छ। अनि त्यसबाट गन्दा पनि तपाईँको यो प्रकारको नतिजा आयो हेर्नुहोस् है, कि हाम्रो ग्यालेक्सी जसलाई मिल्की वे ग्यालेक्सी भन्छ, अनि ग्यालेक्सी भनेको धेरै ताराहरूको समूह होइन, धेरै ताराहरू मिलेर एउटा ग्यालेक्सी भन्छ। अनि अन्तरिक्षमा त्यसो धेरै ग्यालेक्सीहरू छन्, तारापुञ्जहरू, कि हाम्रो मिल्की वे तारापुञ्जमा 1 खरब ताराहरू छन्। अब त्यो खरब भन्ने शब्द अलिकति पचाउन अलिक गाह्रै पर्छ हामीलाई होइन, 1000सम्म त थाहा भएको होइन, अब 1 लाखसम्म पनि अब ठिकै छ। अब 1 करोड भनेपछि अलिकति अब पसिना आउँछ। अनि खरबभन्दा अगाडि फेरि अरब हो क्या अरे होइन र, अरब आउँछ, अनि खरब। अब त्यतिमै हाम्रो अलिकति हामीलाई गाह्रो भइसक्यो है त। 1 खरब ताराहरू हाम्रो तारापुञ्जमा छ अरे। अब रे भन्नु पऱ्यो, मानिसलाई सबै कुरा थाहा छ भने ग्यारेन्टी छैन। अब उनीहरूले आफ्नो जानेकोसम्म त्यति पत्ता लगायो, ठिकै छ। अनि हेर्नुहोस् त्यसमा पनि पत्ता लागेको कति छ अरे त तारापुञ्ज, हाम्रै तारापुञ्जमा 1 खरब ताराहरू है त। अनि टोटल तारापुञ्ज अहिलेसम्म कतिवटा भेट्यो अरे त 20 खरब तारापुञ्जहरू, कति धेरै त। अनि एउटै तारापुञ्जमा लगभग 10 खरब तारा हुन सक्छ अरे। अब खरब भने चाहिँ एउटा 1 अनि 12वटा शून्य, अब गाह्रो छ है। एउटा शून्य भने 10, 2टा शून्य भने 100 होइन, 1000, अब त्यतिसम्म त आउँछ। 12वटा शून्य खरब त त्यही मात्र होइन, 10 खरब तारा हुन सक्छ एउटै तारापुञ्जमा। अनि जम्मा लगभग कति छ अरे त 20 खरब तारापुञ्जहरू छ अरे। यसो हिसाब किताब गर्दा लगभग कति छ अरे त जम्मा जम्मी ताराहरू चाहिँ, अब यो कति खरब अरब भने त्यस्तो नम्बरै छैन, शब्दै छैन, त्यसैले 10 अनि 24वटा पछाडि शून्य, त्यति चाहिँ ताराहरू हुनसक्छ है त अन्तरिक्षमा भन्ने अनुमान। अनि त्यति मात्र भए पुग्थ्यो हेर्नुहोस् होइन। के कुरा आएको छ त अहिले, जुन 10 अनि 24वटा त्यसपछिको शून्यहरू, त्यति ताराहरू जुन पत्ता लगाइएको छ, त्यो पनि अन्तरिक्ष जति छ नि त्यसको 4% मात्रै हो अरे उनीहरूको विचारमा। भने 96% त झन् पत्ता लगाएकै छैन, भेटेकै छैन, देखेकै छैन। अब कति के गर्न सकिन्छ, कस्तो अचम्म। अनि फेरि यसमा अर्को के छ त बुझ्नुपर्ने, यो मान्छेले पत्ता लगाएको, अब झन् पत्ता नलाए त कति, अब त्यो लेखाजोखा अहिले गर्न थाल्यो भने हामी धेरै गाह्रो पर्छ। अनि अझै अचम्म कुरा के छ त, सकिया छैन अझै हेर्नुहोस् त, उत्पत्ति 1 अध्यायमा जाउँ हामी, एकैछिन 140मा आउनेछौँ। यसरी प्रभुले एउटा उदाहरण दिनुभयो, मेरो महानता म तिमीलाई कसरी प्रकट गरौँ, कसरी बुझाऊँ म कति महान छु। एउटा सानो उदाहरण, ताराहरूको उदाहरण दिनुभयो। अनि उत्पत्ति 1 अध्यायमा आउँ 13 पद। अनि परमेश्वरले 2टा ठुला ज्योतिहरू बनाउनु भयो, ठुलो ज्योति दिनमाथि प्रभुता गर्नलाई र सानो ज्योति रातमाथि प्रभुता गर्नलाई। अब हेर्नुहोस् है, उहाँले ताराहरू पनि बनाउनु भयो, सक्यो। कस्तो अचम्म, यति धेरै ताराहरू, यति महान ठुला ठुला ताराहरू हुन्छन्, तर प्रभुले भन्नुभयो उहाँले तारा पनि बनाउनु भयो। हो ठिक हो ठिक हो, झन्डै बिर्सेको, ताराहरू पनि बनाउनु भयो, उहाँले ताराहरू पनि बनाउनु भयो। उहाँ कति महान, कति विशाल हुनुहुन्छ। अनि प्रभुले त्यो बुझेको चाहनुहुन्छ। माथि हेर उहाँले भन्नुभयो, सृष्टिले परमेश्वरको महानता प्रकट गर्छ। अनि धेरै पटक त्यति याद गर्दैनौँ, तारा छ, जुन छ, सूर्य छ। उहाँले भन्नुभयो हेर, विचार गर, ताकि हामी बुझ हामी कति कमजोर, कति सानो छौँ, उहाँ कति महान हुनुहुन्छ। कि हामी उहाँसँग लडाइँ गर्न सक्छौँ, कि हामी उहाँको विरोधमा जिउन सक्छौँ। होइन, हामी नम्र भएर आउँछ, प्रभु मलाई तपाईँको खाँचो छ, म तपाईँको बाटो हेर्छु। मसँग यहाँ केही यहाँ सामग्रीहरू छन्, म तपाईँलाई देखाउन चाहन्छु। अझै अलिकति कति कुराहरू प्रष्ट हुनलाई मेरो प्रभुले साँच्चै हामीले बुझेको चाहनुभयो, प्रष्ट भएको उहाँले चाहनुभयो। र सानो एउटा तपाईँलाई देखाउँ। र मानौ यो बल जुन छ, सानो बल, यो हाम्रो घाम, सूर्य है।
त्यो घामको तुलनामा हाम्रो पृथ्वी यस्तो हुन्छ, सानो एउटा, सानो, अझै योभन्दा अझै सानो होला है। हाम्रो पृथ्वी यस्तो छ भने सूर्य एकदम ठुलो छ, हो कि होइन? अनि सूर्य के हो त? एउटा तारा हो, एकदम ठुलो छ। हामी यति सानो पृथ्वीमा छौँ, कति धेरै मानिस होइन, सबै हामी चाहिँ जीवनभरि घुम्न सक्दैन होला, ठुलो छ पृथ्वी। अनि यो पृथ्वीको तुलनामा सूर्य यत्रो यत्रो होला, अझै ठुलो होला वास्तवमा। तर सूर्यभन्दा अझै ठुलो ताराहरू हुन्छन्, त्यसको तुलनामा यत्रो यत्रो आउँछ। सूर्य यहाँ छ भने ठुलो ताराहरू यस्तो हुन्छ। अनि योभन्दा ठुलो ठुलो ताराहरू, मानौँ कि यो सूर्य हो, अनि त्यो तुलनामा कुनै कुनै तारा यत्रो ठुलो हुन्छ, कुनै त अझै योभन्दा ठुलो पनि हुन्छ अरे। भन्ने मतलब हाम्रो प्रभु कति महान हुनुहुन्छ। अनि प्रभुले भन्नुभयो, हामीले हेर्नुहोस् यशाया 40 हामी फर्कौँ, 26 पद, आफ्ना आँखाहरू माथि उठाएर हेर। यसको अर्थ के हो? कहिलेकाहीँ आफूलाई हेर्नबाट यसो छोडेर प्रभुको महानताले हेरौँ न। हामी तलकै कुराहरूमा सीमित हुन्छौँ धेरै पटक, संसारको कुरा, यही त्यही, आफ्नै परिवार, आफै। अनि कहिलेकाहीँ यसो माथि आँखा उठाएर हेरौँ, परमेश्वरको महानतालाई विचार गरौँ न। यति धेरै ताराहरू छन्, तर हरेकलाई नाम काढी काढिकन बोलाउनुहुन्छ। कहिलेकाहीँ हामी सुन्छौँ नि, गाउँतिर 10 जना छोरा छन्, अब नाम सबैको कहाँ थाहा हुन्छ? अब सब काइला, माइला, कान्छा, होइन, आदि इत्यादि। अब हाम्रो घरमा त 4 जना थियौँ, हामीलाई झुकिनु त मै बुवा होइन। अब विवेकानन्द आदर्श, अब सबैजना आउनु पऱ्यो, कसलाई बोलाउनु भयो? अब विवेकानन्द आदर्श आऊ, कसलाई बोलाउनु भयो? अब सबैजना जानियो, होइन। तर नाम काढी काढी यति धेरै ताराहरू छन्, तर हरेकको काढी काढीमा बोलाउनुहुन्छ। प्रभुको महानता के हामी बुझ्छौँ? जब परमेश्वरको महानताको अगाडि हामी आफूलाई तुलना गर्छौँ, हामी केही पनि छैन। त्यो कुरा प्रभु यहाँ देखाउँदै हुनुहुन्छ। अनि 27 पद हेर्नुहोस्, हामी अहिले परम प्रभुको बाटो हेर्नुको आधार विचार गर्दैछौँ। किन प्रभुलाई हेर्ने त? को हो प्रभु? परमेश्वर को हुनुहुन्छ कि उहाँलाई हामीले हेर्नु आवश्यक छ, उहाँमाथि भरोसा गर्न आवश्यक छ? किन? कि हामी कोही विद्वानलाई हेर्न सक्दैनौँ? मान्छेले हेरिरहेछन्। कोही धर्मगुरुलाई हेर्न सक्दैनौँ? मान्छेले हेरिरहेछन्। किन परमेश्वरलाई? अनि हामी कारण बुझ्दैछौँ, उहाँ जस्तो महान कोही छैन। अनि 27 पद हेर्नुहोस्, यशाया 40:27, हे याकुब, मेरो मार्ग परमप्रभुबाट लुकेको छ र मेरो न्याय मेरा परमेश्वरबाट हटेर गइसकेको छ भने तिमी किन भन्छौ? इजरायलीहरू कोही एकदम निराश भएका थिए। अब हाम्रो कुनै आशा छैन, हामी यति प्रभुको विरुद्धमा अघि बढेका छौँ, कुनै आशा छैन, कुनै उपाय छैन, हाम्रो केस होपलेस छ, आशा रहित छ, कुनै अब केही हुनेवाला छैन। अनि प्रभु किन त्यस्तो बोल्छौ तिमी? परमेश्वरमा कुनै केस, कुनै अवस्था आशा रहित छैन। मानिसको लागि आशा रहेछ। धेरै छोराछोरीहरूको विषयमा उहाँले आशा मारेको हुनसक्छ, प्रभुले कहिले आशा मान्नुहुन्न। कुनै पनि अवस्था परमेश्वरले आशा रहित छैन। साउलको विषयमा मानिसले आशा मारिसकेका थियो होला, उसले कहिले मुक्ति पाउँदैन। यति विरोध गर्छ साउलले ख्रिस्टका जनहरूको, आशा छैन उसको। कि प्रभुले आशा मार्नु कि साउलको अवस्था आशा रहित थियो? मानिसमा आशा रहित होला, तर परमेश्वरमा कुनै अवस्था आशा रहित छैन। त्यसैलाई हामी प्रभुलाई हेर्छौँ, प्रभुलाई पुकारछौँ, प्रभुको सामु आउँछौँ, उहाँ भरोसा गर्छौँ। उहाँले मात्रै हामीलाई सहायता गर्न सक्नुहुन्छ। कुनै अवस्था उहाँमा आशा रहित छैन। अनि हामी हेर्छौँ अब 28 पद, परमप्रभु सनातनका परमेश्वर, सारा पृथ्वीका सृष्टिकर्ता, न लल्याक लुलुक हुनुहुन्छ न थाक्नुहुन्छ भने कि तिमीले जानेका छैनौ? यो त जान्नुपर्ने सत्यता हो, सबैलाई थाहा हुनुपर्ने कुरा कि तिमीलाई थाहा छैन? अरू मान्छे थाक्छन्, विद्वान भनिरहेर पनि लल्याक लुलुक होलान्, प्रभु कहिल्यै थाक्नुहुन्न। त उहाँलाई हेरौँ कि बुझ्न गाह्रो छ र? अथवा कि तिमीले सुनेका छैनौ उहाँको समझ पत्ता नलाइ नसक्नु छ? उहाँको महानता फेरि बताइएको छ, एकदम समझमा महान, बुद्धिमा महान, कसैले बुझ्न सक्दैन। अनि हामी देख्छौँ कि उहाँ नै सामर्थ्य र बलको स्रोत हुनुहुन्छ। अनि कहिले पनि त्यो स्रोत अन्त्य हुँदैन। जुन सामर्थ्य उहाँबाट मिल्छ, उहाँले दिँदै जाँदा उहाँ गर्दै जाने होइन। कहिले उहाँ लल्याक लुलुक हुनुहुन्न, कहिले थाक्नुहुन्न, उहाँले दिइरहन सक्नुहुन्छ। त्यस्तो व्यक्ति को छ र? अरू को छ? कोसँग हामी परमेश्वरलाई तुलना गरौँ? अनि अब 29 पदमा हेर्नुहोस्, उहाँले लल्याक लुलुक भएकोलाई शक्ति दिनुहुन्छ अनि बलहीनलाई उहाँले बल बढाइदिनुहुन्छ।
साँचो रूपमा शक्ति दिने व्यक्ति परमेश्वर हुँदो रहेछ। के कुनै व्यक्तिले तपाईँलाई शक्ति दिएको छ, जुन कुरामा तपाईँको आवश्यकता खाँचो छ त्यो पुरा गरिदिएको छ, तपाईँलाई चाहिने बल सामर्थ्य मिलेको छ, जुन प्रभुले दिन सक्नुहुन्छ? कसैले दिन सक्दैन। साँचो शान्ति आनन्द परमेश्वरले दिन सक्नुहुन्छ। हाम्रो जीवनमा चाहिने त्यो सामर्थ्य, आत्मिक जीवनको लागि चाहिने सामर्थ्य प्रभुले मात्रै दिन सक्नुहुन्छ। कोही प्रचारकले, कोही विश्वासीले दिन सक्दैन। तपाईँ र मलाई प्रभुले दिनुहुन्छ। त प्रभु कहाँ हामी आउँछौँ, उहाँले हो बल दिने, उहाँले हो शक्ति दिने। त्यसैले के हामी बुझ्यौँ त अब कि साँच्चै परमप्रभुको बाटो हेर्नेको आधार प्रष्ट छ। आवश्यकता हामीले बुझिसक्यौँ, आधार पनि बुझ्यौँ कि परमेश्वर जस्तोहरू कोही छैन। उहाँलाई हेर्नुहोस्, उहाँ एल ओलाम परमेश्वर, अनन्त परमेश्वर, एल सद्दाई सर्वशक्तिमान, सहारा दिने परमेश्वर। श्री एउटा आमाले आफ्नो छोराछोरी दुध खुवाउँछ, त्यसबाट ऊ बाँच्छ, त्यही प्रकारको अर्थ आउँछ। एल सद्दाई, एल एलियोन सर्वोच्च परमेश्वर, एदोनाई प्रभु मालिक, यहोवा रा गोठाला परमेश्वर, यहोवा सम्मा उहाँ त्यहाँ उपस्थित हुने परमेश्वर, यहोवा सिद्किनु हाम्रो धार्मिकता। सानो उदाहरण मात्रै हो, उहाँ जस्तोहरू को छ र? हामी कसलाई हेरौँ, कसलाई हामी चाहिँ विश्वास गर्न जाउँ अथवा भरोसा गरौँ? परमप्रभुको बाटो हेर्ने चाहिँ नयाँ बल पाउँदैछ हामी, ती धन्यका हुन्। अन्तमा हामी आउँदैछौँ अब तेस्रो कुरा, परमप्रभुको बाटो हेर्नुको आशिषलाई हामी विचार गरौँ। अन्तमा हामीले हेऱ्यौँ परमप्रभुको बाटो हेर्नुको आवश्यकता, परमप्रभुको बाटो हेर्नुको आधार, र अन्तमा परमप्रभुको बाटो हेर्नुको आशिष। र याद गर्न सजिलो छ, आवश्यकता, आधार, आशिष। अन्त ठुलो आशिष छ। हामीले हेऱ्यौँ 2 पदमा, पहिलो आशिष त हाम्रो पाप क्षमा हुन्छ। को मान्छेलाई हेरेर, कसलाई भरोसा गरेर हाम्रो पाप क्षमा भएको र? परमेश्वरलाई। उहाँले तपाईँ र मेरो पाप क्षमा दिनुभएको छ। हामी पाप र अधर्म मरेका र अनन्त जीवन पाएका छौँ। कति ठुलो आशिष। 9 देखि 11 पद हामीले पढिसक्यौँ। अर्को आशिष यो हो कि उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले हामीलाई डोर्याउनुहुन्छ, अनि ठिक तरिकाले हामीलाई चाहिने अगुवाई उहाँले दिनुहुन्छ। अनि 29 पद पनि हामीले पढ्यौँ। अर्को आशिष यो कि उहाँले शक्ति दिनुहुन्छ, बल बढाइदिनुहुन्छ। तर अब हामी 31 पदमा आउँ एकैछिन। हेर्नुहोस्, तर परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछ। नयाँ बल भनिएको जुन बल पहिला थिएन अब छ, होइन र? पहिला थिएन अब छ। लल्याट मुलुक थियो, शिथिल थियो, बलको अभाव थियो, अब बल पाएको छ। नयाँ जोस, उत्साह, सामर्थ्य मिलेको छ। अनि उनीहरू चिलहरू चाहिँ पखेटाले उभो चढ्नेछन् भनेको छ। माथि उचालिनेछन्, माथि चढ्ने सामर्थ्य। अनि यहाँ चिलको उदाहरण दिएको छ कुरा अझै बुझाउनलाई। भनिन्छ चिलहरूले के गर्छ त, गुणहरूबाट आफ्नो चराहरूलाई, बच्चाहरूलाई, चल्लाहरूलाई खसालिदिन्छ अरे। उसको उमेर ठिक्क त्यो उमेर आएपछि उसले उड्न सिकोस् भनेर। अनि बिचरा त्यो चल्ला अथवा त्यो सानो बच्चा चिलको उसलाई त राम्रो उड्न आउँदैन, अलिअलि यसो गर्छ तर राम्रोसँग उड्न सक्दैन, सिधै खस्ला जस्तो गर्छ। तर के गर्छ र त आमा चिलले सुई तल झरेर यस्तरी उसलाई चाहिँ उठाउँछ अरे, माथि फेरि ल्याउँछ अरे, अनि फेरि माथिबाट छोड्छ अरे भन्ने चाहिँ सुनेको, देखेको त होइन। तर त्यो उदाहरण यहाँ पुरो ल्याउनु भएको छ कि चिल चाहिँ माथि उभो, अनि चिल धेरै माथि पनि जान सक्छ। चिल चराहरूमध्ये धेरै माथि जान सक्ने चरा हो। अनि उहाँले यसरी हामीलाई माथि उचाल्नु हुन्छ उहाँको सहायतामा। ईश्वरीय हस्तक्षेपको चित्रण भरे पनि हामी बुझ्न सक्छौँ। हाम्रो जीवन एउटा तरिकाले अघि बढिरहेछ, हामी लड्दैछौँ, थकित हुँदैछौँ, उहाँ आउनुहुन्छ, सहायता गर्नुहुन्छ, हामीलाई उचाल्नुहुन्छ। श्री दाउदले भने दलदल हिलोबाट उचाल्नु भएको छ, माथि उठाउनु भएको छ। अनि उहाँले त्यो उठ्ने, माथि उचाल्ने सामर्थ्य दिनुहुन्छ। कस्तो खालको सामर्थ्य, कस्तो खालको यो नयाँ बल हो त? वृत्तान्त आउँदैछ नि त अब तल, होइन र? पहिला हामीले हेऱ्यौँ चिलहरू चाहिँ पछाडि उभो चढ्ने, माथि उचाल्ने सामर्थ्य। त्यति मात्र हेर्नुहोस्, उनीहरू दगुर्ने छन् र थकित हुने छैनन्। परिस्थिति, समस्याहरू हटाइने छैन, तर परिस्थिति भएर जाने सामर्थ्य प्रबन्ध गरिनेछ। त्यो चित्रण गरिएको यहाँ बुझिन्छ। उनीहरू दगुर्ने छन्, थकित हुने छैनन्। यो अक्षर हामी कुद्ने नथाक्ने भन्न खोजेको होइन।
त्यसो भए हामी सबै विश्वासी ओलम्पिकमा जानुपर्ने हो होइन, हामी कहिल्यै थाक्दैन थियौँ होला, होइन। यहाँ आत्मिक सत्यता आएको छ, हाम्रो आत्मिक जीवनको विषयमा आएको छ। हाम्रो हरेक परिस्थिति समस्या हटाइने छैन। जस्तै सदरक मेसक अबेदनगो आगो भएर जानै पर्यो, आगो हटाइएन। प्रभुले चाहनु आगो हटाउन सक्नुहुन्थ्यो, तर आगो भएर उहाँले लानुभयो। परिस्थिति बदलिएन तर उनीहरू बदलिए। प्रभुले त्यसरी कार्य गर्नु धेरैपल्ट मेरो जीवनमा, तपाईँ हाम्रो जीवनमा। परिस्थितिलाई उहाँले बदल्नुहुन्न तर हामीलाई बदल्नुहुन्छ, हामीलाई अझै सिकाउनुहुन्छ, अझै खार्नुहुन्छ। त्यस परिस्थिति भएर जान, त्यसमा विजय हुन सामर्थ्य दिनुहुन्छ। त्यति मात्र हामी देख्छौँ अर्को कुरा, हिँड्नै छैनन् र लल्याक लुलुक हुने छैनन्। अघि बढिरहन सामर्थ्य, नलडिकन, हरेस नखाइकन, बेहोस नभइकन निरन्तर अघि बढिरहने, अघि बढिरहने, अघि बढिरहने। त्यो सामर्थ्य कहाँबाट मिल्छ हामीलाई? परमेश्वरबाट। यसैले आज हामीले सिकेका छौँ। धन्यवाद होस् कि परमको बाटो हेर्न चाहिँ नयाँ बल पाउँदै जानेछौँ। धन्य काम। यसैयामा हामी 30 अध्यायमा जाउँ कि पानर यतापट्टि। यसैया 30 अध्यायमा तपाईँ आउन सक्नुहुन्छ। 18 पद हामी यसरी लेखेको पढ्छौँ, कति सुन्दर पद। यसैया 30:18। अनि यसकारण तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभुले पर्खनुहुनेछ। हामी उहाँमा पर्खन्छौँ, उहाँले हामीलाई पर्खनुहुन्छ। कहिलेकाहीँ प्रभुले हामी लामो समय पर्खाउँछौँ, हो कि होइन? प्रभु चाहनुहुन्छ कि हामी उहाँ कहाँ हौँ, उहाँ चाहनुहुन्छ हामी उहाँमा भरोसा गरौँ, तर हामी धेरैपल्ट गर्दैनौँ। अनि उहाँ पर्खनुहुन्छ। इजरायलीहरूलाई धेरै पर्खनु भयो, अनुग्रह देखाउन, पश्चाताप गरेनन्। कि आज परमेश्वर तपाईँलाई पर्खिरहनु भएको छ कि हामी प्रभुमा पर्खिरहेछौँ? अनि यसकारण तिमीहरूमाथि अनुग्रह गर्न परमले पर्खनुहुनेछ। कति धीरजी हुनुहुन्छ, उहाँ पर्खनुहुन्छ। यसकारण तिमीहरूमा दया देखाउनलाई उहाँ उच्च पारिनुहुनेछ, किनकि परमप्रभु न्यायका परमेश्वर हुनुहुन्छ। अनि हेर्नुहोस् त, उहाँको बाटो हेर्नेहरू सबै धन्यका हुन्। आमेन। उहाँ पर्खनेहरू धन्यका, खुसीहरू हुन्, आशिषित हुन्। भजन सङ्ग्रहमा हामी जाउँ 27:14 केही पदहरू हेरौँ अन्तमा। भजन सङ्ग्रह 27:14। अनि बाइबलभरि नै हामी यो प्रकारको सत्यताहरू प्रभुले दोहोऱ्याउनु भएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 27:14 पद हेर्नुहोस्, कति मिठा खण्डहरू छन्। परमप्रभुको बाटो हेर, साहसिला हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु उहाँमा पर्ख, साहस त्यहाँबाट आउँछ। हृदय बलियो हुने कार्य त्यहाँबाट हुन्छ। म भन्दछु, पावलले भने जस्तै फेरि पनि भन्दछु, परमप्रभुको बाटो हेर। अनि भजन सङ्ग्रहमा हामी छौँ 37:7 पनि हेरौँ। भजन सङ्ग्रह 37:7। परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर। प्रभुको बाटो हेर्न धीरज चाहिने रहेछ है। धीरजसँग उहाँको बाटो हेर। कहिलेकाहीँ धीरज धेरै चाहिन सक्छ। प्रभुले अनुग्रह गर्नुहुन्छ। आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नपार। परिस्थितिहरूलाई हामी अमिलो पार्न हामीलाई दिँदैनौँ, त धीरज साथ प्रभुलाई पर्खन्छौँ, उहाँमा भरोसा गर्छौँ। अब्राहमले पर्खे, युसुफले पर्खेको हो, उहाँ भरोसा गरेको। हन्नाले पर्खिनु पर्यो, दाउदले पनि पर्खेकै हो। राजा अभिषेक भयो त धेरै समय राजा हुनु पाएन। प्रभुको बाटो हेर्नेहरू, उहाँ पर्खिने राशि धन्य हुन्। पर्खनु, उहाँलाई काम गर्न दिनु, उहाँको कामलाई पर्खनु, समय पर्खनु, अपेक्षा साथ हेर्नु। चुब्लाएर सुतेर बस्ने त्यो भन्न खोज्या होइन, तर नयाँ आज्ञा नआएसम्म, उहाँले नयाँ अगुवाई गर्नु नभएसम्म, जुन पहिला दिएको अगुवाई छ त्यसमा अघि बढिरहन्छौँ। अनि उहाँले नयाँ आज्ञा, नयाँ अगुवाई दिनुहुन्छ, हामी पालन गर्न तयार छौँ। त्यसको अर्थ त्यो हामी पर्खिनु चुप्लाएर बस्नु त्यो अवश्य होइन। उहाँले हामीलाई सत्यता प्रकट गर्नुभएको छ, कसरी अघि बढ्नुपर्ने देखाउनु भएको छ। अनि हामी उहाँमा पर्खनेहरू भएको हुनाले, उहाँमाथि भरोसा गर्नेहरू भएको हुनाले हामी त्यसमा अघि बढ्छौँ। अनि फेरि उहाँले दिनुहुन्छ, हामी खुसी साथ फेरि पालन गर्छौँ। कहिलेसम्म पर्खनु त? एउटा डक्टर कहाँ एउटा बिरामी आएछ, एकदम बिरामी रहेछ। अनि ऊ चाहिँ यस्तो अवस्था भएछ, उसको रोग एकदम गाह्रो।
अनि खाटमै सुतिरहनु पर्ने, बेडमै उठ्न नपाउने, चलाउन नपाउने, अलिक जवान टिनेजर टाइपको रहेछ होइन, अलिकति बसिरहनु गाह्रो हुन्छ। अनि उसले डक्टरलाई सोध्दै, डक्टर साहब म कहिलेसम्म यसरी पर्खिरहने, यसरी बसिरहने हो, कसरी चाहिँ मैले यसरी गर्ने, म कसरी गर्न सक्छु यस्तो, म त सक्दिनँ त। अनि डक्टरले जवाब दिएछ, नात्यो तिमी धेरै पर्खिनु पर्दैन, एक पटकमा एक दिन मात्रै पर्खने हो भनेछ अरे है, धेरै पर्खिनु पर्दैन, एकचोटिमा एक दिन पर्ख भइहाल्छ, फेरि अर्को चिना आउँछ, फेरि अर्को दिन पर्ख, फेरि अर्को दिन हुन्छ, फेरि अर्को पटक, फेरि एक दिन पर्ख। अनि एन्ड्रु मुरे भन्ने मान्छेले भनेछ, आजको एक दिनमा विश्वासयोग्य रहौँ, धेरै वर्षहरूमा आफै विश्वासयोग्य रहन्छौँ। त्यसैले हामी भोलिको विषयमा चिन्ता गर्दैनौँ, आज प्रभुमा भरोसा गर्छौँ। यो सत्यता भोलिको लागि होइन, हिजोको लागि होइन, आजको लागि हो। आज मैले परमेश्वरमा भरोसा गर्नु छ, आज मैले परमेश्वरलाई हेर्नु छ, अब पछि हेर्नु छ, मैले हिजो हेरिसकेँ होइन कि आज हामी प्रभुलाई हेर्छौँ। अनि साँच्चै हाम्रो जीवन नै यही हो, हाम्रो जीवनको अन्त छ, मलाई हेर्दै उहाँ पर्खदै। अनि कसरी त सम्भव छ, एकचोटिमा एक दिन, आज एक दिन उहाँलाई हेर्छौँ, फेरि भोलि आउँछ, ठिक छ, भोलि फेरि हामी उहाँलाई हेर्छौँ। साँच्चै नै परमप्रभुको बाटो हेर्नेहरू चाहिँ नयाँ बल पाउँदै जानेछ। उनीहरू चिलहरू चाहिँ पखेटाले उभो चढ्नेछन्, उनीहरू दगुर्नेछन् र थकित हुने छैन, उनीहरू हेर्नेछन् लल्याक लुलुक हुने छैन। आज हामी कोही छौँ थकित लल्याक लुलुक भएकाहरू, र हामी परीक्षामा छौँ कि छैनौँ त्यो कुरा गरेको होइन, हाम्रो जीवनको हरेक पक्षमा यो लागु हुन्छ होइन, कि हामी कमजोर छौँ, हामीलाई प्रभुको खाँचो छ। साँच्चै प्रभुको बाटो हेर्ने आज हामी बनौँ, हामी धन्यका हुन्छौँ।